इस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. धनी हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला सफलताको पाइला। हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई। म्याजिक नेक्स्ट जेन फुटवेयर। जल CPVC पाइप्स एन्ड फिटिङ्स। नो टकटकको दुःख जल छ जीवन भरि चल्छ। मारुति सिमेन्ट नेपालको नम्बर 1 OPC सिमेन्ट। नेपाल's first FRLSH Prima Cable, cables for life। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। प्रदेश एक भित्रका विविध विषयवस्तुलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापन बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। नेपाली कङ्ग्रेसका उपसभापति एवं उपप्रधानमन्त्री विजय गच्छेदारले ललिता निवास प्रकरणमा आफूलाई नियोजित ढङ्गले फसाइएकाले जनताको माझमा गएर अब आफूले कानुनी र राजनीतिक ढङ्गले प्रतिरक्षा गर्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभापति गच्छेदारले आफूले राज्यको एक पैसा पनि अपचलन नगरेको दाबी गर्नुभयो। उहाँले अदालतप्रति आफ्नो पूर्ण आस्था र विश्वास भएकाले न्याय पाउने बताउँदै आफ्नो 51 वर्षको राजनीतिक जीवनलाई धुलिसात गर्न ललिता निवास प्रकरणमा फसाइएकाले जनताको साथ लिएर राजनैतिक लडाईँ समेत लड्ने बताउनुभयो। उहाँले ललिता निवास प्रकरणको मुद्दामा नेपाली कङ्ग्रेसको पनि साथ पाउने विश्वास व्यक्त गर्नुभयो। तलबाट आएको प्रस्तावलाई मैले मन्त्री परिषदमा केवल मन्त्री परिषदमा निर्णयको लागि, सैद्धान्तिक निर्णयको लागि लगिदिएको मैले गरेको निर्णय होइन, कार्यकारी मन्त्री परिषदले गरेको निर्णय हो। त्यसकारण न्याय पाउनुपर्छ। न्यायालयले न्याय त्यसबारेमा गम्भीर ऐतिहासिक निर्णय सर्वोच्च अदालतले गर्ने बेला आएको छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई धुमिल बनाएको छ। शक्ति पृथकीकरणको सिद्धान्त राज्यले अङ्गीकार गरेको छ। कार्यपालिकाको अधिकार क्षेत्रको पनि व्याख्या गर्ने न्यायालयले व्याख्या गर्छ, न्याय दिन्छ। मलाई पुरा विश्वास छ जनताको अदालतमा आएको छ र अन्तिम सास मेरो रहून्जेल बाँकी जीवन मेरो 10-11 वर्षको जीवन म राजनीतिमा समर्पित गर्न चाहन्छु। म 11 वर्षको आज म उद्घोष गर्न चाहन्छु। 10-11 वर्ष अझ तपाईँको माध्यमबाट, विराटनगरको सञ्चार माध्यमबाट मैले हिजो बोलिनँ। 2089 सालसम्म म देशको राजनीतिमा सक्रिय भूमिका गर्छु। विक्रम सम्वत 2089 भनेपछि 10-11 वर्षसम्म म सक्रिय राजनीति। उपसभापति गच्छेदारले ललिता निवास जग्गा प्रकरणमा आफूले भौतिक पूर्वाधार मन्त्रीको हैसियतले प्रस्ताव लगेको र मन्त्री परिषदको निर्णय अनुसार जग्गामा मोही कायम भएकाले दोषी भए सम्पूर्ण मन्त्री परिषद दोषी हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। एक प्रश्नको जवाफमा उपसभापति गच्छेदारले आफूले अझै 11 वर्षसम्म कङ्ग्रेसको राजनीति गर्ने बताउँदै आफू सभापतिको उम्मेद्वार नभएको र महाधिवेशनमा उम्मेदवारी बारे चाँडै नै निर्णय गर्ने जानकारी दिनुभयो। करिब 19 महिनापछि कर्मथलो विराटनगर आउनुभएका उपसभापति गच्छेदार सयौं कार्यकर्ताहरूले विराटनगर विमानस्थलमा स्वागत गरेका थिए। चालु आर्थिक वर्षको सुरुवातसँगै राजस्व सङ्कलन सन्तोषजनक पाइएको छ। कोरोना संक्रमणको जोखिम बीच आर्थिक गतिविधि लयमा फर्किन थालेपछि विराटनगर स्थित आन्तरिक राजस्व कार्यालयले साउन र भाद्र महिनामा तोकिएको लक्ष्यभन्दा 2% बढी राजस्व सङ्कलन गरेको हो। सो कार्यालयलाई आर्थिक वर्ष 2078-79 को साउन र भाद्र महिनाका लागि 1 अर्ब 20 करोड 33 लाख रुपियाँ लक्ष्य तोकिएकामा 1 अर्ब 23 करोड
12 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। सो कार्यालयले मूल्य अभिवृद्धि करतर्फ 82% बढी, आयकरतर्फ 16% बढी राजस्व सङ्कलन गरेको छ भने अन्तशुल्कतर्फ पनि करिब 58% मात्र राजस्व सङ्कलन गरेको छ। कोरोना महामारीका कारण प्रभावित बनेको आर्थिक क्षेत्र बिस्तारै चलायमान हुन थालेकाले लक्ष्य अनुसार नै राजस्व सङ्कलन भइरहेको आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख विमल सापकोटाले बताउनुभयो। हामी रेगुलर रूपमा गर्ने हाम्रो अडिटका कामहरू, इन्भेस्टिगेसनका कामहरू अनि करदाताले चाहिँ यहाँ पेश गरेका विवरणहरू चाहिँ हेर्ने, त्यहाँ केही चाहिँ पैसा जम्मा गर्नुपर्ने बाँकी छ कि अथवा केही कमी कमजोरीहरू, सामान्य खालका त्रुटिहरू छन् कि त्यसलाई करेक्सन गर्दाखेरि थप राजस्व आउँछ कि र नियमित रूपमा बजार अनुगमनको काम पनि हामीले यो आर्थिक वर्षको बजार अनुगमनको कामहरू सुरु गरिसकेका छौँ। आन्तरिक राजस्व कार्यालय विराटनगरलाई चालु आर्थिक वर्ष 2078-79 का लागि 9 अर्ब 3 करोड लक्ष्य तोकिएको छ। सडक ठेकेदार कम्पनीहरू बीच असमझदारी हुँदा कोशी राजमार्गको विराटनगरको बरगाछी चोक नजिकको करिब 50 मिटर सडक 7 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन। बरगाछी चोकदेखि उत्तर र दक्षिण दुवैतर्फ कालोपत्रे सडक निर्माण सम्पन्न भइसके पनि दुईवटा ठेकेदार कम्पनीले ठेक्का लिएको बीचको भागमा भने सडक खाल्डाखुल्डी हुँदा आवागमनमा समस्या हुनका साथै ट्राफिक जाम समेत हुने गरेको छ। मुख्य चोकमा बाटो बिग्रिएकाले सडक दुर्घटनाको जोखिम समेत बढाएको ट्राफिक प्रहरीले बताएको छ। सवारी साधनको चाप बढी हुन्छ, बाटोको चाहिँ अवस्था यस्तो छ हुँदाखेरि अलिकति बिस्तारी स्लोली हुन्छ, एकै ठाउँ थुप्रिन्छ गाडी। जो बाटो रहेछ एकै ठाउँ थुप्रिन्छ किनभने त्यो गाडी आइपुग्छ यहाँसम्म। अब आइपुगेपछि अब त्यो बाटोमा त चारैतर्फ गाडी जान्छ, त्यो चारैतर्फ गाडी जानको कारणले गर्दा अलिकति बिस्तारी हुन्छ, त्यहाँनिर जाम हुन्छ। बरगाछी चोकदेखि उत्तर एयरपोर्ट गेटसम्मको सडक कालोपत्री गर्ने ठेक्का 2070 साल अषाढ 27 गते कञ्चनजङ्घा पिएस गीताञ्जली जेबीले पाएको थियो भने नालीको काम एआइपिएल पप्पु जेबीले लिएको थियो। नालीको काम सम्पन्न भइसक्दा पनि कालोपत्री गर्ने काम कञ्चनजङ्घा पिएस गीताञ्जलीले नगर्दा बरगाछी चोकको बाटो अझै निर्माण हुन नसकेको हो। बाटो कालोपत्री गर्न पटक पटक आग्रह गरिएको रानी विराटनगर इटहरी धरान सडक आयोजनाका इन्जिनियर उपेन्द्र दासले जानकारी दिनुभयो। त नभनु पहिला समझदारी थियो, पछि आएर असमझदारीमा केमा परिणत भयो त्यो भएन। तर गर्नुपर्ने कञ्चनजङ्घाले हामी त्यसलाई तागेदा गरेछौँ, बारम्बार गरेछौँ, तर केही कारणवशहरू अहिले आर्बिट्रेसनमा गएछ होइन। गर्न गर्छ, नगरेर हामी कुनै अर्को उपाय लगाउँछौँ। 2070 सालमा निर्माण थालिएको भए पनि ठेकेदार कम्पनीले अझैसम्म काम सम्पन्न नगर्दा सो सडक खण्डको काम 95% मात्रै सम्पन्न भएको छ। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2078-79 को भाद्र महिनामा तोकिएको लक्ष्य अनुसार 100% राजस्व सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई भाद्र महिनाका लागि 3 खर्ब 86 करोड 48 लाख रुपियाँ लक्ष्य तोकिएकामा 3 अरब 86 करोड 97 लाख रुपियाँ भन्सार राजस्व सङ्कलन गरेको जनाएको छ। सो भन्सार कार्यालयले साउन महिनामा लक्ष्यभन्दा 16% बढी राजस्व सङ्कलन गरेको थियो। विराटनगर भन्सार कार्यालयलाई साउनमा भन्दा भाद्र महिनामा करिब 97 करोड बढी राजस्व लक्ष्य तोकिएको थियो। कोरोना महामारी बीच पनि आर्थिक गतिविधि बढेको र सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन भएकाले भन्सार राजस्व लक्ष्य सङ्कलन गर्न सफल भएको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो। विराटनगर क्षेत्रका उद्योगहरू पनि केही खुलेका छन्, त्यसले गर्दाखेरि कच्चा पदार्थको आयातको मात्रा पनि सामान्य हिसाबले बढेको छ र अर्को चाहिँ यो बजार खोलेको कारणले गर्दाखेरि केही अरू दैनिक उपभोगका सामानहरू पनि पैठारी केही बढेको हुनाले पनि राजस्व चाहिँ केही सुधारोन्मुख देखिएको छ, प्रगति हासिल भएको छ। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2078-79 का लागि 48 अर्ब 34 करोड 65 लाख रुपियाँ लक्ष्य तोकिएको छ। सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याएको र केही वस्तुको भन्सार र अन्तशुल्क परिवर्तन गरेकाले यसको प्रत्यक्ष प्रभाव भन्सार राजस्व सङ्कलनमा पर्न सक्ने विराटनगर भन्सार कार्यालयले जनाएको छ। मोरङमा गत आर्थिक वर्षमा 116 जना नयाँ कुष्ठरोगी भेटिएका छन्। कीटाणुबाट लाग्ने रोग भए पनि श्राप र पूर्वजन्मको पापका कारण लाग्ने रोग भन्दै लुकाउने प्रवृत्ति बढेकाले कुष्ठरोग नियन्त्रणमा समस्या देखिएको विज्ञहरूले बताएका छन्।
स्वास्थ्य कार्यालय मोरङले विराटनगरमा कुष्ठरोग तथा हात्तीपाइले रोग सम्बन्धमा पत्रकारहरूका लागि आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा समयमा उपचार गराए कुष्ठरोगको उपचार गर्न सकिने जानकारी दिएको छ। कुष्ठरोग सर्ने रोग भएको र यसबाट परिवारका सदस्य तथा छिमेकीहरू बढी जोखिममा रहने तथा नियमित औषधि सेवन नगरे यसले बिरामीको अङ्ग भङ्ग गर्न सक्ने जोखिम भएकाले सचेतना जगाउन पत्रकारहरूले भूमिका खेल्नुपर्ने कुष्ठ अधिकृत मुकुन्द चन्द्र राजवंशीले जानकारी दिनुभयो। र यसले विशेष गरिकन छाला र स्नायुमा असर गर्छ। छालामा असर गर्यो भने दागहरू आउँछ र पछि यसको अरू लक्षणहरूमा हामी हेर्छौँ। र स्नायुमा असर गर्यो भने स्नायुहरू सुन्निने, मोटो हुने, दुख्ने त्यो गर्छ। हात खुट्टाहरू चाहिँ खुम्चिँदै जाने र जुन यहाँहरूले मठ मन्दिरहरूमा देख्नु भएको छ होइन, हात खुट्टाहरू बाँधिएर औँलाहरू झरेर त्यो चाहिँ ड्यु टु नर्भ चाहिँ असर गरेको हो, जसले गर्दाखेरि हामी समयमा चाहिँ अर्ली डायग्नोसिस गर्न सकेनौँ र प्रोपर हामी त्यसलाई ट्रिटमेन्ट पनि गर्न सकेनौँ, जसले गर्दाखेरि त्यो चाहिँ अङ्गभङ्ग हुन गयो। मोरङमा सबैभन्दा बढी विराटनगरमा 51 जना कुष्ठरोगीहरू रहेका छन्। मोरङमा आर्थिक वर्ष 2076-77 97 जना कुष्ठरोगी रहेकामा गत आर्थिक वर्ष 2077-78 131 जना कुष्ठरोगी रहेको स्वास्थ्य कार्यालय मोरङले जनाएको छ। सरकारको कर नीतिका कारण विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व सङ्कलन प्रभावित हुने भएको छ। सरकारले प्रतिस्थापन विधेयक मार्फत डन्डी उत्पादनको कच्चा पदार्थ स्पन्ज आइरनमा भन्सार र अन्तशुल्क छुट गरेका कारण डन्डी उत्पादनको अर्को कच्चा पदार्थ ब्लेड आयात ह्वात्तै घट्ने भएपछि भन्सार राजस्व सङ्कलन प्रभावित हुने विराटनगर भन्सार कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालय भएर गत आर्थिक वर्ष 2077-78 एमएस ब्लेड प्रमुख 10 आयात हुने वस्तुमध्ये दोस्रोमा परेको थियो। गत आर्थिक वर्षमा 10 अर्ब 11 करोड 62 लाख रुपियाँ बराबरको 1,70,142 मेट्रिक टन ब्लेड आयात हुँदा विराटनगर भन्सार कार्यालयलाई 1 अर्ब 85 करोड 86 लाख रुपियाँ भन्सार राजस्व सङ्कलन भएको थियो। स्पन्ज आइरन आयातमा भन्सार र अन्तशुल्क शून्य बनाइएपछि सुनसरी मोरङ औद्योगिक करिडोरका ब्लेड आयात गरी डन्डी उत्पादन गर्ने उद्योगहरूले प्रतिस्पर्धा गर्न नसक्ने भन्दै उद्योग नै बन्द गराएका छन्। सरकारको कर नीति नसचिएसम्म उद्योग बन्द गर्नु नै फाइदाजनक रहेको मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष एवं प्रिमियर स्टिलका सञ्चालक पवन सारडाले जानकारी दिनुभयो। 1650 गर्नुपर्छ। 2000 गरे पनि सबैको लागि हुन्छ, केही समस्या छैन हामीलाई। 2500 गरे पनि सबैको लागि हुन्छ, 5000 गरे पनि सबैको लागि होस्। एउटालाई लाग्ने एउटालाई छोड्ने भनेर यो काम गलत हो नि। हाम्रो भनाइ यहाँ हो, मसँग लिने ड्युटी पनि लिने एक्साइज पनि लिने, उसलाई ड्युटी पनि छोड्ने एक्साइज पनि छोड्ने, यस्तो पनि नीतिले गर्दाखेरि त यहाँ कुरा भइरहेको छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा स्पन्ज आइरन प्रयोग गरेर डन्डी उत्पादन गर्ने एउटा उद्योग चलिरहेको छ भने अर्को उद्योग सञ्चालनको क्रममा रहेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा ब्लेड आयात घट्दै गएको छ। साउन र भाद्र महिनामा करिब 1 अर्ब 18 करोड 78 लाख रुपियाँ बराबर 16,742 मेट्रिक टन ब्लेड विराटनगर भन्सार कार्यालय भएर आयात भएको छ। ब्लेड प्रयोग गरेर डन्डी उत्पादन गर्ने उद्योग नै बन्द भएपछि ब्लेड आयात ह्वात्तै घट्ने र भन्सार राजस्व सङ्कलन पनि घट्ने भएकाले भन्सार राजस्व लक्ष्य प्राप्त गर्न नसकिने विराटनगर भन्सार कार्यालयले जनाएको छ। अब पालो रिपोर्टको। नेपाल र भारतमा सुपारीको मूल्यमा देखिएको अत्यधिक फरकका कारण सुपारी आयातमा मात्र होइन निर्यातमा समेत आर्थिक चलखेल हुने गरेको छ। नेपालमा 380 रुपियाँ प्रति किलो पर्ने सुपारी भारतमा करिब 600 रुपियाँ प्रति किलोमा बिक्री हुन्छ। भारतले नेपालको उत्पादन भन्दै सुपारी निकासीका लागि कोटा समेत दिएको छ। तर विगत 7 वर्षदेखि 1 किलो सुपारी समेत निर्यात नगरेको यहाँका सुपारी विकास संस्थाहरूले झापाको सुपारी भन्दै इन्डोनेसियाको सुपारी भारत निकासीका लागि प्रक्रिया थालेका छन्। करिब 7 वर्ष अघिको सुपारी अझै पनि झापाका सुपारी कृषकहरूको गोदाममा थन्किएको होला त पत्याउनै पर्ने भएको छ। झापा अर्जुनधाराको नेपाल सुपारी खेती विकास संस्थाको यो पत्र हेरेपछि पत्याउनै पर्ने हो।
त्यसमा पनि झापाको कृषि ज्ञान केन्द्रले ठोकेरै 9,772 मेट्रिक टन सुपारी विभिन्न कारणले बिक्री हुन नसकेको र निकासीका लागि सहमति दिएपछि नपत्याइ भो। झापाका कृषकहरूको करिब 10,000 मेट्रिक टन सुपारी थन्किएर बसेको बेला गत आर्थिक वर्षको चैत मसान्तमा झापाकै प्रधानमन्त्री भएका बेला किन 25,000 मेट्रिक टन सुपारी आयातका लागि कोटा दिएका होलान्? आफ्ना जनताको कृषि उत्पादन बिक्री नहोस् भनेर कोटा खोलेको त पक्कै होइन होला, तर यथार्थ भने त्यस्तो होइन। तेस्रो मुलुकबाट आयात गरिएको सुपारी भारततर्फ चोरी निकासी गर्न नसकेपछि 25,000 मेट्रिक टन सुपारी आयातको कोटा पाएका सुपारी आयातकर्ताहरूले विराटनगर भन्सार कार्यालय भएर निकासीको प्रक्रिया थालेका हुन् र यसैका लागि विगत 7 वर्षदेखि चुपचाप रहेका सुपारी विकास संस्था जस्ता संस्थाका लेटर प्याडहरू प्रयोग मात्र भएका हुन्। नेपाल सुपारी खेती विकास संस्थाका अध्यक्ष देवीप्रसाद खतिवडाले भने भारत निकासी गर्न लागिएको सुपारी 7 वर्ष अघिदेखि नै बिक्री नभएर बसेको बताउनु भयो। उहाँले नेपालमा उत्पादित सुपारी सबै नेपालमा खपत हुन नसक्ने भएकाले सरकारले बिक्रीको व्यवस्था मिलाइदिनु पर्ने नभए भारत निकासी गर्न दिनुपर्ने जिकिर गर्नुभयो। यहाँको सुपारी जम्मै नेपालमा खपत हुँदैन र यहाँ खपत हुने सुपारी भनेको गुड्का सुपारी जहाँ फ्याक्ट्री छ त्यो त नेपाल सरकारले खोज्नुपर्छ। हामी गाउँघरका किसानले कहाँ नेपालको कुन कुन ठाउँमा बिरगञ्ज भैरवा छ कि विकोल छ त्यो हाम्रो चिन्ता चासोको विषय होइन। त्यो सरकारले कुन गुड्का फ्याक्ट्री कहाँ कहाँ सञ्चालन छ, त्यो गुड्का फ्याक्ट्रीलाई कति आवश्यक हो भन्ने कुरा सरकारले बुझ्नुपर्ने कुरा हो। भारतले झापा, मोरङ, सुनसरी र इलाममा उत्पादन हुने करिब 14,300 मेट्रिक टन सुपारी भारत निकासीका लागि कोटा दिने गरेको छ। यही कोटा अन्तर्गत झापाको सुपारी भनेर इन्डोनेसियाको सुपारी भारत निकासी गर्ने प्रक्रिया सुरु गरिएको हो। विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत अमित तिवारीले सुपारी निकासीका लागि विभिन्न संस्थाको पत्र र कृषि ज्ञान केन्द्र झापाको सिफारिस आएको र 80 किलो सुपारी परीक्षणका लागि पठाइएको बताउनु भयो। हामीलाई चाहिँ 9,772 मेट्रिक टन सुपारी चाहिँ अहिले स्टक छ, यति चाहिँ निकासी गर्न पाऊँ, यति चाहिँ नेपालको उत्पादन भएको सुपारी छ भनेर सिफारिस हाम्रो कृषि ज्ञान केन्द्र झापाले चाहिँ हामीलाई सिफारिस गरेछ। हामीलाई त अब सुपारी सबै अब कृषि ज्ञान केन्द्रले यति उत्पादन भएको छ भनेर चाहिँ अब झापा सुपारी व्यवसायी सङ्घ, मोरङ सुपारी व्यवसायी सङ्घले चाहिँ सिफारिस गरेर उद्योग वाणिज्य सङ्घले चाहिँ उत्पत्तिको प्रमाणपत्र जारी गरिदियो भने त हामीले आजै लिएर आयो भने पनि अब हामीले पठाउनुपर्छ। अब अहिलेको तत्कालको अवस्थामा चाहिँ उहाँहरूले निकासीको लागि कुनै फारम भर्नुभएको छैन होइन। 15-20 दिन अगाडि चाहिँ अब स्याम्पलको लागि चाहिँ 80 केजी जति भारत एक्सपोर्ट भएको छ। अब त्यो सायद उहाँको प्रयोगशाला परीक्षण, खाद्य क्वारेन्टाइनहरू गरिसकेपछि त्यहाँबाट ओके भयो भने मात्रै उहाँहरूले एक्सपोर्ट गर्ने भन्ने जानकारी गराउनु भएको छ। सुपारीका लागि अहिले सुपारी आयातकर्ता र कोटा व्यापारीहरू निकासीका लागि मरिहत्ते गर्नुको खास कारण भने नेपाल र भारतमा सुपारीको मूल्यमा करिब 2,000 रुपियाँ प्रति किलो फरक भएकाले हो। नेपालमा 380 रुपियाँ प्रति किलो पर्ने सुपारी भारतमा करिब 600 रुपियाँमा बिक्री हुने गर्दछ। तर नेपालबाट भारतसम्म लैजान करिब 100 रुपियाँ प्रति किलो क्यारियर खर्च लाग्ने गर्दछ। क्यारियर खर्चमा भाडादेखि नेपाल र भारतको प्रहरी प्रशासनका साथै भन्सारसम्मलाई भाग पुर्याउनु पर्छ। यही 100 रुपियाँ प्रति किलो जोगाउनका लागि निकासीको कोटालाई प्रयोग गर्न खोजिएको हो। इन्डोनेसियाबाट आयात गरिएको सुपारी निकासीको कोटा मार्फत भारत पठाउन सकिए करिब 10 रुपियाँ प्रति किलो खर्च लाग्ने सुपारी आयातकर्ता खेमचन्द्र जैनले जानकारी दिनुभयो। 90 रुपियाँ प्रति किलोका दरले लाग्ने पैसा जोगाउन करिब 5,000 मेट्रिक टन सुपारी भारत पठाउन अहिलेको चलखेल भएको उहाँको ठम्याइ छ। खुल्ला बोर्डर भएको हुनाले हामी कहाँबाट चोरी निकासी भइरहेको छ। तर यो 1 वर्षदेखि यो कोभिडकोले गर्दा हाम्रो पुलिस प्रशासनले धेरै कडाइ गर्दाखेरि माल जान पाइरहेको छैन। त्यसले गर्दा नै सुपारीका आयातकर्ताहरूले तपाईको यो कोटा मार्फत पठाउन कोसिस गरिरहेछ। अर्को कुरा यो निकासी निकासी हुँदाखेरि खर्च लाग्दो रहेछ 100 रुपियाँ करिब किलोको र तपाईको यसरी तपाईको पठाउँदाखेरि करिब 10 रुपियाँ किलो मात्रै खर्च आउँछ। यो 90 रुपियाँ किलो पनि तपाईको लिगल र इल्लिगल जाँदाखेरि फरक पर्दो रहेछ।
त्यसले गर्दा सुपारीका आयातकर्ताहरूले कोसिस यही गर्छ कि हामीले कोटा पाएर त्यसलाई चाहिँ भारत निकासी गरौँ भनेर। गत आर्थिक वर्षमा करिब 25,000 मेट्रिक टन सुपारी आयातको कोटा पाएका व्यापारीहरूले कोरोनाका कारण 10,000 मेट्रिक टन मात्र सुपारी आयात गरेका छन्। आयात गरिएको सुपारी मध्ये 5,000 मेट्रिक टन सुपारी नेपालका गुटखा उद्योग र स्थानीय व्यापारीहरूलाई बिक्री गरेकामा करिब 5,000 मेट्रिक टन मौजात रहेको अनुमान छ। कोरोना महामारीका कारण सीमा क्षेत्रमा गरिएको कडाइका कारण चोरी निकासी हुन नसकेपछि यही 5,000 मेट्रिक टन भारतको कोटाबाट पठाउने प्रयास भइरहेको सुपारी आयातकर्ता खेमचन्द्र जैनले बताउनुभयो। यो 4 जनाको ग्रुपले 25,000 मेट्रिक टनको कोटा पाएका थिए, तर मेरो आफ्नो अनुमानको हिसाबले, किनभने आषाढ मसानसम्म सिपमेन्ट गरिसक्नु बाध्यताले गर्दा यिनीहरूले करिब 9,000 10,000 भन्दा मेट्रिक टनभन्दा बढ्ता आयात भएको छैन। त्यसमा अहिलेसम्म करिब 4,000 मेट्रिक टन त यो आयात भएको माल र स्थानीय लोकलमा उत्पादन भएको माल मिलाएर गुटखा फ्याक्ट्रीले किनिसकेको छ र लोकलमा पनि हाम्रो खपत भइरहेछ। अब करिब 4-5,000 मेट्रिक टन भन्दा आयात भएको माल चाहिँ त्योभन्दा बेसी छैन। नेपाल सरकारले अब यो नयाँ कोटा दिँदाखेरि यो सबैलाई यो मोनोपोलीको हिसाबले तपाईको दिनु हुँदैन। आयातकर्तालाई खुल्ला गरिदिनुपर्छ र मूल्याङ्कन एक्चुअल गर्नुपर्छ र दरबन्दी पनि बढाउनुपर्छ। किनभने हामी कहाँ त काउन्टर भ्यालिङ ड्युटी त लागू भइसकेकै छ। माल यदि बेसी आउँछ भने त्यसलाई काउन्टर भ्याली ड्युटी र एन्टी डम्पिङ ड्युटी लगाएर रोक्न सकिन्छ। यसरी लाइसेन्स प्रणाली गर्दाखेरि चलखेल पनि ठुलो हुन्छ र तपाईको के छ भने भ्रष्टाचार पनि बढ्छ। विगतका वर्षहरूमा जति पनि सुपारी आयात गर्न पाइन्थ्यो त्यति बेला भारततर्फ निकासीका लागि कोटाका लागि करोडौं रुपैयाँ आर्थिक लेनदेन हुने गर्दथ्यो। गत आर्थिक वर्षमा भने सरकारले 25,000 मेट्रिक टन मात्र सुपारी आयातको कोटा दिने निर्णय गरेपछि आयातका लागि सुपारी आयातकर्ताहरूले करोडौं रुपैयाँ तत्कालीन सरकारलाई बुझाएको स्वयं सुपारी आयातकर्ताहरू नै बताउँछन्। वाणिज्य विभागले माथिको निर्देशनमा 10,000 मेट्रिक टन प्रदीप मित्तल एन्ड ग्रुपलाई 5,000 मेट्रिक टन, भद्रपुरका गोविन्द सरियालाई 5,000 मेट्रिक टन, सुभाष सङ्घाईलाई र 5,000 मेट्रिक टन विराटनगरका दिनेश राठीलाई दिएको सुपारी आयातकर्ताहरूले बताएका छन्। तर उनीहरूले तोकिएको अवधिमा करिब 10,000 मेट्रिक टन मात्र सुपारी आयात गरेका थिए। यसले गर्दा सरकारलाई करोडौं रुपैयाँ राजस्व घाटा भएको छ। सरकारले चालु आर्थिक वर्ष 2078-79 सुपारीको मूल्यमा $1,050 प्रति मेट्रिक टन, भन्सार शुल्क 45 रुपैयाँ प्रति किलो, अन्तशुल्क 25% र मूल्य अभिवृद्धि कर 13% तोकेको छ। यस हिसाबले पनि करिब 15,000 मेट्रिक टन सुपारी आयात नहुँदा सरकारले करोडौं राजस्व घाटा बिहोरेको हो। सरकारको गलत नियतका कारण सुपारी आयातमा मात्र होइन निर्यातमा समेत समस्या देखिँदै आएको छ भने राजनीतिकदेखि उच्च पदस्थ कर्मचारीहरूले करोडौं रुपैयाँ कुम्ल्याउने गरेका छन्। इन्डोनेसियामा $2,500 प्रति मेट्रिक टन पर्ने सुपारीको मूल्याङ्कन नेपालमा $1,050 प्रति मेट्रिक टन तोकिएकाले पनि गलत नीति प्रष्ट देखिएको छ। विराटनगर भन्सार कार्यालय भएर निकासी गर्न लागि सुपारी नेपालको नभई इन्डोनेसियाको भएको स्वयं सुपारी आयातकर्ताहरूको दाबी छ। तर नेपालकै उत्पादन भएको दाबी कृषि ज्ञान केन्द्र झापाको छ। इन्डोनेसियाको सुपारीलाई नेपालको, त्यसमा पनि झापाको सुपारी भन्दै निकासी गर्न तयारी थालेकाले यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थाल्ने बेला भएन र? दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला।
सफलताको पाइला। हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई। Magic Next Gen Footwear. जल CPVC Pipes and Fittings. नो टकटकको दुःख जल छ जीवन भरि चल्छ। मारुति सिमेन्ट नेपालको नम्बर 1 OPC सिमेन्ट। Nepal's first FRLSH Prima Cable. Cables for life.